रत्नमा सादर वन्दना। शासनका उपध्याय आचार्य र देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। साथै सत्पुरुषहरूको आशीर्वादलाई शिरोधारण गरी मैत्रीलाई ग्रहण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सधर्म प्रेमी उपासकोपासिकाहरूलाई धम्मपद उपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप दिन गइरहेको छु। धर्मलाई सबैले आदर गौरव गरेर सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो जीवनमा परिवर्तन ल्याउन सकोस् भन्ने शुभेच्छाका साथ भगवान शास्ताको समकालीनमा घटेको त्यो घटनालाई प्रसङ्ग बनाएर अति नै सान्दर्भिक हुने गरी, धेरैको कल्याण हुने गरी, सम्यक दर्शन हुने गरी दिनुभएको पुप्फानी हेव पचिनन्तङ व्यासत्त मनसङ नरङ सुतङ्गामङ महोघोव मच्चु आधाय गच्छति भन्ने यो धर्मरस र जीवनोपयोगी शिक्षालाई आज सुन्ने सुनाउने काम गरौँ। पुफानी हेव पचिनन्तन्ति इमं धम्मं देशनं सत्था सावत्थियं विहरन्तो। यो पुफानी हेव पचिनन्तन आदि गरिएको यो धर्मोपदेशलाई हाम्रा देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ता श्रावस्तीमा अवस्थित जेतवनाराममा 4 एरिया पद कुशलपूर्वक बिहार लिई बक्सनु भएको अवस्थामा सपरिसङ परिषदहरू सहित महोघेन ठुलो बाढीको कारणले विडुडब्ब सहित विडुडब्बका सेना सिपाही परिषदहरूलाई कता हो कता त्यो बाढीले बगाएर मृत्युको मुखमा लगेको कारणमा भगवान शास्ताले सर्वयुक्त ज्ञानले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्सेको यो धर्मोपदेश धम्मपद अट्ठकथामा आए मुताबिक सविस्तृत नै उपदेशलाई सवर्ण गरौँ र त्यसपश्चात फेरि सार संक्षिप्तमा भन्दाखेरि अनि सधर्म प्रेमीहरूलाई थाहा हुन्छ यसो छस्स छुँदाखेरि कतिपय घटना चाहिँ उदाहरणको निम्ति मात्रै दिँदाखेरि धेरै जस्ता परिषदहरूले श्रोतागणहरूले उपासकोपासिकाहरूले डिटेल भनौँ न डिटु अथवा डिटेलमा विस्तृत रूपमा त्यो जीवनीलाई सवर्ण नगरेको हुँदाखेरि कतिपय सार संक्षिप्तमा भन्दाखेरि यसो छस्स छुँदाखेरि बुझ्दैनन्। त्यही भएर धम्मपद अट्ठकथामा आए मुताबिक नै सवर्ण गरी हेरौँ भनेको छ धर्म प्रेमीहरूलाई। अनुपूर्विक कथालाई विस्तृत लिएर जाउँ। सावथियङ श्रावस्ती नगरमा महाकुशलरन्यो महाकुशल महाराज कुशल महाराजका पुत्रो राजकुमार को भन्दाखेरि पसेन नदी कुमारो पसेन नदी कुमार भन्ने एकजना छोरा थिए।
एवं प्रकारले यता वैशाली नगरमा पनि लिच्छवी महाराजका पुत्रो छोरा को त भन्दा लिच्छवी कुमार उहाँको नाम चाहिँ महाली लिच्छवी राजकुमार। यता बन्धुलो कुशीनगरमा मल्ल राजाका पुत्र को त भन्दा बन्धुला नाम गरिएका राजकुमार। यी तीनजना राजकुमारहरू विद्या अध्ययन गर्नको निम्ति दिशा प्रमुख शिक्षाध्यक्ष भनौँ न, चारै दिशामा सर्वश्रेष्ठ सबसे योग्य भएका गुरु आचार्यको शान्तिके समीपमा सिपम गणिनथङ शिल्प ग्रहण गर्नको निम्ति शिल्प विद्याहरू जुन क्षेत्रीय राजकुमारहरूले जान्नुपर्ने ती अस्त्रहरूको त्यो विद्या सिक्नको निम्ति तक्षशिलङ गन्धार राष्ट्रमा भएको तक्षशिला है युनिभर्सिटी भनौँ न अहिलेको भाषामा, त्यहाँ जाने क्रममा के गर्छन् त भन्दा तिनैजना नगरको बाहिर एउटा शालामा उनीहरू तिनैजना राजकुमारहरूको त्यहाँ भेट हुन्छ। भेट भएपछि अन्यमन्यङ एक आपसमा उनीहरू आएको त्यो कारणहरू एक आपसमा सोध्ने भन्ने गर्छन्। साथै कुलन्छ आफ्नो कुल खानदान पनि र साथै तिनैजना राजकुमारहरूको नामन्छ कौशल राजा, महाली लिच्छवी र बन्धुल मल्ल राजकुमार। यी तीनजनाहरू सहायका एक आपसमा मित्र जस्तै एकदमै हामी क्लासमेट भने जस्तै सँगै एउटै स्कुलमा पढेका मित्रहरू भएर, जस्तो कि तीनटा शरीर भए तापनि एउटै मन भने जस्तै नि है, तीनटा शरीर एउटा मन जस्तो भएर उनीहरू एकदमै मिलनसार साथीहरू भएर आचार्यङ दिशा प्रमुख आचार्यका उपसङ्गमितवा जान्छन् र सिपङ सिक्न पर्ने शिक्षाहरूलाई सिकेर लिन्छन्। न चिरसेव चिरकाल नबित्दै उनीहरूले सिक्नुपर्ने त्यो विद्याहरू सबै सिकेका भएको हुनाले आचार्यलाई सोधपुछ गरेर फेरि एक गरेर निखमितवा आफ्नो सहरतर्फ लाग्छन्, आफ्नो राष्ट्रतर्फ लाग्छन्। त्यसमा पालीमा के भन्छ त भन्दा सक ठानानी, बुद्ध वचन पनि सवर्ण गर्नुपर्छ भन्दैले किन पाली वाचन गरेर सुनाउनु भएको होला। अति नै कल्याणकारी शब्दहरू, सधर्मप्रेमी बुद्ध भाषित बुद्ध वचनहरू सुन्न पाउनु पनि एउटा पारमी पुण्य चाहिन्छ, महान पुण्य हुन्छ। त्यस कारणले भगवान शास्त्रले यसरी यो वचनबाट उपदेश गर्नुभएको रहेछ भन्ने एक प्रकारको श्रद्धा अझै उत्पन्न होस् भन्नको निम्ति सक ठानानी आफ्नो भएको त्यो राष्ट्रमा आगमंसु ती राजकुमारहरू आउँछन्। त्यसु ती तीनजना राजकुमारहरू मध्ये पसेन नदी राजकुमार के गर्छन् त भन्दा आफ्नो पिता महाराजलाई सिपङ आफूले दिशा प्रमुख शिक्षाध्यक्षबाट विश्वविद्यालयबाट सिकेर आएका ती शिल्पहरूलाई दर्शित्वा प्रदर्शन गर्ने क्रममा अथवा प्रदर्शन गरिदिन्छन्। पिता महाराजले आफ्नो राजकुमारको त्यो शिल्प प्रदर्शन देखेर प्रसन्निन अति नै प्रसन्न मुदित गदगद भएर पिता महाराजले राज्य कौशल राज्यमा नै अभिषितो आफ्नो राजकुमारलाई राज्याभिषेक गरिदिनुहुन्छ, यानि राजा घोषणा गरिदिनुहुन्छ। मेरो छोरा योग्य भयो, सिक्नुपर्ने शिल्प सिक्यो, उमेर पनि भयो भनेर राज्याभिषेक गरेर
राजा घोषणा गरिदिनुहुन्छ। यता महाली कुमार पनि लिच्छवी महाराजहरूलाई सिप्पाङ आफूले ग्रहण गरेको, आफूले सिकेर आएका ती शिल्पहरूलाई दशन्तो प्रदर्शन गर्ने क्रममा महन्तेन उत्साहेन एकदमै धेरै उत्साहित भएर, एक्साइटेड भएर नि, एकदमै मैले सिकेको विद्या चाहिँ लिच्छवी महाराजहरूलाई देखाउँछु भनेर एकदमै उत्साहित भएर दस्यौँसी देखाउनुहुन्छ। यसरी देखाउने क्रममा एकदमै एक्साइटेड, उत्साहित भएर देखाउँदाखेरि अझ यसो भन्नु पर्ला, अलिकति हौसेर देखाउने हुँदाखेरि अखिनी उहाँका दुवै आँखाहरू भिज्जित्वा गुमेर जान्छन्। न त भिज्जित्वा भनेको फुटेर गए भनिन्छ, यानि अन्धो भए बिचारा। यसरी आँखाहरू बिग्रेर जान्छन्, विनाश भएर गए। लिच्छवी राजाहरू चाहिँ अम्हाकङ हाम्रा आचार्य महाली भन्ने आचार्यहरूका अखि विनाशङ, आँखा बिग्रेर गएको कुरालाई जान्दाखेरि हाम्रा आचार्यको आँखाहरू घुमेर गए। ती हाम्रा आचार्यलाई न परित्यज्यसाम, हामीहरूले परित्याग गर्न हुँदैन। अन्धो भए भनेर हामीहरूले उहाँलाई छाड्न हुँदैन। हाम्रा गुरु आचार्यलाई उपठाहीसाम, हामीहरू राम्रो हेरविचार गर्नेछौँ, सुसुसार गर्नेछौँ, पालन पोषण गर्नेछौँ। यसरी उनीहरू एक आपसमा सल्लाह गरेर, मिटिङ गरेर ती महाली राजकुमारलाई 1,000 कर आउने एउटा गाउँ भनौँ न चाहिँ उहाँलाई सुम्पिदिन्छन् र त्यो द्वारनिर उहाँलाई राखेर 500 जना लिच्छवीहरूलाई अन्धो भए तापनि महाली लिच्छवीले सिप्पाङ आफूले ग्रहण गरेका, सिकेर आएका ती शिल्प विद्याहरू शिक्षा पेन्तो सिकाएर वसी बस्ने गर्छन्। यता हामी अब कुशीनगरतिर आउँ। अब बन्धुल राजकुमार मल्ल राजकुलहरूका हरू चाहिँ 60-60वटा बाँसहरू भएको, 60वटा बाँस भएकोलाई बिटा बाँधेर राख्छन्। त्यो 60वटा बाँसको बिटा माझमा अझ भएन भनेर एउटा छट अथवा एउटा रट, फलामको एउटा रट पनि हालेर यसरी उनीहरूले 80 हात अग्लो भएको 60वटा बाँसलाई एउटा बिटा बाँधेर गोलो गोलो बनाएर राख्छन्। यसरी गोलो बनाएर राखिसकेपछि ल बन्धु, ल तिमीले आफ्नो अब शिल्प, आफ्नो क्षमता, आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नो त्यो सिप प्रदर्शन गर भनेपछि उनी पनि 80 हात जति माथि उफ्रेर ती बाँसको बिटालाई असिङ भन्ने तलवारले छिन्दी काट्ने क्रममा के हुन्छ त भन्दा त्यसबाट किरी ती सदङ किरकिर त्यो फलाम काटिँदाखेरि, त्यो फलाम टक्राउँदाखेरि त्यहाँ शब्द निस्किन्छ। त्यो शब्द सुनेर एतङ यो शब्द चाहिँ के को शब्द हो भनेर यसरी सोद्धाखेरि त्यहाँ भन्छन् कि हामीहरूले यो 60वटा बाँसको एउटा बिटा यसरी धेरैवटा बिटा बनाएका थिए। त्यो बिटामा चाहिँ हामीले त्यो माझमा एउटा फलाम राखेका थियौँ। त्यो शब्द चाहिँ फलामको हो भन्दाखेरि एकदमै मन दुख्छ रे बन्धुल कुमारको। त्यो सुन्दाखेरि आफ्नो
आफ्नो हातमा समातिरहेका त्यो असिङ भन्ने तलवारलाई छड्डेत्वा त्यागेर रोद मानो एक छेउमा गएर उनी रुन्छन्। मयङ मेरो निम्ति अथवा ममा यत केसु यतिका ज्ञाति सुहज्जेसु, मेरा आफन्त इष्टमित्र नातागोता भएर पनि यतिका आफन्त नातागोताहरू मध्येमा एकजना मात्रले पनि म प्रति ससिनेह स्नेह गर्ने रहेनछन्। मलाई कसैले पनि रुचाउने रहेनछन्, मलाई माया गर्ने स्नेह गर्ने कोही पनि रहेनछन्। है बन्धु र मल्लले यसरी मनन गरे कि यत्रा आफन्त नातागोताहरू मध्येमा मलाई स्नेह गर्ने माया गर्ने कोही पनि रहेनछन्। त्यसर्थ यो कारणलाई लिएर किन यिनले यसरी भने त भन्दाखेरि यो कुरा सही सत्य हो कि सच्चै जानेयङ, यदि मलाई कुनै एक व्यक्तिले चाहिँ यो बाँसको बिटाको माझमा चाहिँ एउटा फलामको रड वा छट पनि राखेको छ भनेर सूचना मात्रै दिएको भए रे त्यो किरी किरी भन्ने शब्द नआउने गरी ननिस्किने गरी छिन्देयङ मैले काटिदिने थिएँ। यदि यसरी भनेर सबै यी सम्पूर्ण मल्ल राजाहरूलाई मारेर मने अब यो कुशीनगरको राज्य म सञ्चालन गर्छु भनेर यसरी उनले आफ्ना मातापितालाई गएर यसरी अनुरोध वा बिन्ती गर्नुहुन्छ। भयो मलाई यहाँ रुचाउने कोही पनि रहेनछन्, म मेरो शिल्प शस्त्र विद्याले सबै कुशीनगरका मल्ल राजाहरूलाई सखा पारेर मैले राज्य गर्छु भन्दा उहाँका मातापिताहरूले बाबु यस्तो भारी काम नगर, यो मल्ल राजाहरूको यो परम्परा छैन, यसरी गर्नु हुँदैन भनेर मातापिताहरूले नाना प्रकारेन विभिन्न प्रकारले विभिन्न कुराहरू सुनाएर सम्झाएर वारितो निवारण गर्छन्। बाबु यस्तो गर्न हुँदैन भनेपछि मातापिताको वचनलाई हार्न नसकेपछि बन्धु र मल्ल राजकुमारले होस् त त्यही नही त्यसो हो भने म अब यो राष्ट्रमा बस्दिन, म सहायक मेरा क्लासमेटहरू भएका मेरा लगौटिया यारहरू भएका हामी एउटै स्कुलमा पढेका मेरा मित्र साथी कहाँ घमेसामी जान्छु भनेर उनी कहाँ कुन साथीतर्फ जान्छन् त भन्दा सावतीयङ अगमासी कौशल नरेश भई बक्सेका श्रावस्ती नगरतर्फ प्रस्थान गर्छन्। पसेन नदी कौशल महाराजले पनि उनका मित्र त श्रावस्तीका राजा भई बक्सिसक्यो। तत्सती बन्धु र राजकुमार मेरा लगौटिया यार मेरा क्लासमेट आगमनङ आउँदैछन् भन्ने कुरालाई सुनेर पच्चुगतवा उनी स्वागत गर्न आउनुहुन्छ अरे। महाराज स्वयं नै आफ्नो मित्र आउँदैछन् भन्ने कुरा सुनेपछि उहाँलाई स्वागतार्थ आउनुहुन्छ र महन्तेन ठुलो सत्कार मान सम्मान गरेर धेरै सम्पत्तिहरू दिएर तङ ती बन्धु र राजकुमारलाई नगरङ श्रावस्ती नगरमा पवेशित्वा भित्र लिएर जानुहुन्छ र सेनापति ठाने आफू राजा भएको नाताले आफ्नो मित्रलाई सेनापतिको स्थानमा ठप्पेसी त्यो पदले सम्मान गर्नुहुन्छ। यस्तो हुन्छ सधर्म प्रेमीहरू मित्र भनेको है, सँगै बसेका मित्रले आफ्नो मित्रताको त्यो एउटा गुण भनौँ उपकार देखाएर अर्को राष्ट्रबाट आएका आफ्नो मित्रलाई आफ्नो राष्ट्रमा सेनापतिको पद दिनुहुन्छ। बन्धु र सेनापतिले पनि त्यसपश्चात मातापितरो आफ्नो मातापितालाई पक्को सापेत्वा आफू जुन राष्ट्रमा सेनापति हो त्यहीँ बोलाएर आफ्नो मातापिताहरूसँगै त्यहाँ राखेर मातापिताको सेवा गर्नुहुन्छ।
अथ एक दिवासं त्यसपछि एक दिनमा राजा पसे नदी कोसल श्रावस्ती नगरका महाराज कुशल नरेश एक दिन आफ्नो राजप्रसादको माथिबाट यसो अवलोकन गर्ने क्रममा बाटोमा भन्देजीहरू हिँडिराखेको हेर्नुहुन्छ। भन्देजीहरू कहाँ जाँदै हुनुहुन्छ त भन्दाखेरि अनाथपिण्डिक छ। अनाथपिण्डिक पनि चुल अनाथपिण्डिक छ। चुल भनेका साना अनाथपिण्डिक पनि विशाखाय मिघार माता विशाखा उपासिका पनि सुपवासाय कोलियदित सुपवासा पनि यस प्रकारले उनीहरूको गेहे गृहमा निचङ हर हमेसा भत्त किच्च थाय भोजनको निम्ति है हजारौँ भन्तेजीहरू यसरी आउने जाने ती भिक्षुहरूलाई देखेर यी आर्यहरू कहाँ जाँदै हुनुहुन्छ भनेर यसरी सोध्ने गर्नुहुन्छ। सोद्धाखेरि देवा हे समुति देव अनाथपिण्डिकको घरमा सधैँ गिलानको निम्ति रोगीहरूको निम्ति आदि त्यो नित्य भोजनहरू चाहिँ यसरी बनाइन्छ। त उहाँहरू यसरी दुई भिक्षु सहसानीले धम्मपद अर्थकथामा दैनिक अनाथपिण्डिक गृहपतिको घरमा कति वर्गी भन्तेजीहरू जानुहुन्थ्यो त भन्दा 2000 भन्तेजीहरूको निम्ति भोजन तयार हुन्थ्यो। र चुल अनाथपिण्डिक विशाखा र सुपवासा आदिहरूको घरमा चाहिँ 500 भन्तेजीहरू दैनिक यसरी भोजनमा जानुहुन्थ्यो। त त्यसरी गएको देख्दाखेरि महाराजलाई पनि घरमा भन्तेजीहरूलाई निमन्त्रणा गरेर आवाहन गरेर भोजन गराउने इच्छा है। अनि यसरी भोजन गराउने इच्छा हुँदाखेरि भगवान प्रमुख भिक्षु सङ्घलाई एक सातासम्म स्वयं आफ्नै हातले दानादि दत्वा दिएर सप्तमी दिवसे 7औं दिनमा सथारङ भगवान शास्तालाई वन्दित्वा पञ्चाङ्ग वन्दना गरेर भन्ते 6 भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान पञ्चही भिक्षु सत्यही 500 भिक्षुहरूसँग सधैँ हर हमेशा म शिष्यको भिखङ भिक्षा भोजन पिण्डलाई गणहथ दान स्वीकारी बक्सोस् भनेर यसरी विनम्र बिन्ती गर्नुहुन्छ। बिन्ती गर्दाखेरि भगवान शास्ताले महाराजा हे महाराज बुद्ध नाम बुद्ध भनेका बुद्धहरू भनेको एकट्ठा नै एउटै स्थानमा निबन्धन दैनिक सधैँ भिक्षा नगणहन्ती लिन योग्य हुँदैन। किन भन्दा बहुनी धेरै भएका जना प्राणीहरू मनुष्यहरूले बुद्धानङ भगवान शास्ताहरूको आगमनको त्यो बाटोहरू भगवान शास्ता हामीहरूको नगरमा पालिदिनु हुनेछ, भगवान शास्ता हामीहरूको टोलमा पालिदिनु हुनेछ, भगवान शास्ता हामीहरूको घरमा पालिदिनु हुनेछ भनेर 25 सन्ती सबैले इच्छा आकाङ्क्षा गरिरहेका हुन्छन्। महाराज त बुद्धहरू भनेको एउटै घरमा निबन्धन एकदमै प्रतिबद्ध भएर आज पनि भोलि पनि सधैँ एउटै घरमा भोजन गर्न योग्य छैन। भगवान शास्ताहरूको दर्शन सबैले चाहन्छन्। भगवान शास्ताहरूलाई भोजनले पूजा गर्न हरेकको इच्छा हुन्छ। भगवान शास्ताहरूको दर्शनार्थ सबैले इच्छा आकाङ्क्षा गरेका हुन्छन् भनेर भगवान शास्ताले कुशल नरेशलाई यसरी सम्झाउनु हुँदै यदि त्यसो हो भने हो भगवान शास्ता मलाई कसो गर्नुहुन्छ त भन्दाखेरि चिन्ता नगर्नु महाराज भनेर भगवान शास्ताले आनन्द थेरस भाइ आनन्दको
भारङ अथवा भाइ आनन्दलाई चाहिँ त्यो भार चाहिँ सुम्पिदिनुहुन्छ। र भाइ आनन्द प्रमुख 500 जना भन्तेजीहरू यसरी महाराजको राजदरबारमा भोजनको निम्ति जाने गर्नुहुन्छ। यसरी जाने क्रममा पनि एक सातासम्म महाराज स्वयंले आफ्नै हातले 500 जना भन्तेजीहरूलाई राम्ररी भोजन आदि दान गर्नुहुन्छ। 8औं दिनमा विक्षिप्त चित्तो छरिएको मन भएको हुत्वा भएर पमझङ प्रमादी भए। र अनि फेरि महाराजले अन्य कसैलाई पनि यसरी भन्तेजीहरू पाल्नु हुँदाखेरि भोजन आदि दान गर्नु है, आसन आदि बिछाउनु है भनेर आदेश पनि दिइराखेको नहुँदा राजकुलमा महाराजको आदेश नपाइकन कसैलाई आउनुहोस् बस्नुहोस् भन्न त्यो मिल्दैन अरे। त्यसरी गाह्रो हुन्छ भन्दाखेरि महाराजको आदेश भएन। महाराज पनि 7औं दिनसम्म दान गर्नुभयो, 8औं दिनमा प्रमादी भइबक्स्यो। र एवं प्रकारले अर्को दिनमा पनि त्यस्तै छ, अर्को दिनमा पनि त्यस्तै हुँदाखेरि भन्तेजीहरू अलिकति थोरै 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 गर्दै कम गर्दा गर्दै अन्तिममा त भाइ आनन्द मात्रै रहनुभयो। बाँकी सबै अन्यत्र आफूलाई जहाँ जहाँ अनुकूल हुन्थ्यो भन्तेजीहरू त्यसरी आफूलाई अनुकूल हुने आफ्ना विश्वासीहरू कहाँ जानुभयो। यसरी भाइ आनन्द मात्रै किन जानुभयो त भन्दाखेरि त्यो भाइ आनन्दले चाहिँ यसरी जन्म जन्मान्तरदेखि नै त्यो पारमिता गुणधर्महरूलाई पुरा गर्दै आउनु भएको विशेष गुणहरू भएको हुनाले कुलानङ कुल परिवारहरूलाई पसादङ प्रसन्न पार्ने, रखन्ती सुरक्षा गर्ने, रक्षा गर्ने। त्यसमा पनि उदाहरण कसरी दिइएको छ त भन्दा तथागतस भगवानका अग्रश्रावकहरूलाई हेरौँ। सारिपुत्र थेरो धर्म सेनापति सारिपुत्र वास्तवीर प्रज्ञामा एतत् अग्र महामोगला न थेरो रिद्धि शक्तिमा एतत् अग्र। मौद कल्याण वास्तवीर भनेका यी दुई एक युगल अग्र श्रावकका उत्तम श्रावकहरू हुन्। एवं प्रकारले भिक्षुणीहरूमा हेर्ने हो भने खेमा भन्ने थेरी प्रज्ञामा एतत् अग्र, उपल्ल वर्ण भन्ने थेरी यी रिद्धि शक्तिमा एतत् अग्र। यी दुई अग्रश्राविकाहरू पनि भगवान शास्ताको शासनमा भिक्षुणीहरू मध्येमा अग्रणीहरू हुन् भने उपासकहरूमध्ये हेर्ने हो भने चित्तो गहपति चित्त गृहपति उपासक र हथका आलवक उपासक पनि अग्र हुन्। उपासिकाहरू मध्येमा हेर्ने हो भने वेलुकण्ठकी नन्द माता, वेलुकण्ठ भन्ने नगरकी नन्द माता, नन्द नाम गरेका माणवकी माता, त्यही भएर वेलुकण्ठकी नन्द माता भने अर्कोतर्फ खुज्जुत्तरा यी उपासिकाहरू अग्रगण्यहरू हुन्। यसरी यी 8 जनाहरूलाई लिएर ठानन्तर पत्वा त्यो स्थानमा भगवान शास्ताले यी चाहिँ म भगवानको शासनमा अग्रगण्य हुन् भनेर दिने क्रममा उनीहरूले त्यतिकै त्यो पुण्य त्यो पद प्राप्त गरेका त होइनन्। के त भन्दा उनीहरूले पनि त्यो प्राप्त गर्नको निम्ति जुन पारमी भन्ने जुन दान पारमी, शील पारमी, नेकखम्म पारमी आदि जुन 10 पारमिता गुणधर्महरूलाई पुरा गर्दै आएका महापुण्य धेरै पुण्यवान भएका त्यो अभिनिहार सम्पन्न त्यो अभिनिहार भनेको अतीतबाट दान पुण्य, शील पुण्य, भावना पुण्यहरूलाई राम्ररी सम्पादन गर्दै आएकाहरू हुन्। एवं प्रकारले आनन्द थेरोपी भाइ आनन्द पनि
कपसत सहसङ एक्ला कल्प आगावैबाट पुरित पारमी त्यो पारमिता गुणधर्महरूलाई पुरा गरेर आउँदै गर्नुभएका वा आएका अभिनिहार सम्पन्नो त्यो अतीतमा हामी भन्छौँ नि पुब्बेच कत पुण्यता अतीतमा पूर्व कालमा राम्रो काम गरेर आउनु पनि अति उत्तम मङ्गल हो भने जस्तै त्यो पारमिता गुणधर्महरूले सम्पन्न भएका महापुण्यो महान पुण्यवान हुत्वा भएको हुनाले अतनो आफ्नो कारणवशिताय आफूसँग सम्बन्ध भएका व्यक्तिहरूलाई त आफूमा भएको विशेष गुण उपकारले के गर्ने त भन्दा कुल खानदानहरूलाई पश्चादङ प्रसन्न पार्ने रखन्तो उनीहरूको सुरक्षा गरेर 88 बस्ने गर्नुहुन्थ्यो। एकमेव एकजना मात्रै भए तापनि भाइ आनन्द के गर्नुभएको थियो त भन्दा महाराजको त्यो राजदरबारमा बसेर भोजन लिइरहनु भएको थियो। महाराज आउनुहुन्छ र सबै गइसक्नु भएको भन्तेजीहरूलाई देख्नुहुन्छ कोही पनि छैनन्। दानशालामा 500 जनाको निम्ति पकाइरहेको भोजनहरू हेर्दाखेरि पनि ती सबै जसरी पकाएर राखेको त्यो सबै त्यतिकै देख्दाखेरि के कारणले होला आर्यहरू न आगमिन्सु म महाराजको यो राजदरबारमा भोजन ग्रहण गर्न नआएका होलान्। यस प्रकारले पुच्छित्वा सोध्ने क्रममा देव हे समुति देव यहाँ त भाइ आनन्द एक मात्र हुनुहुन्छ, यहाँ त भाइ आनन्द एक मात्र हुनुहुन्छ भन्दाखेरि महाराजलाई अलिकति भिक्षु सङ्घहरूप्रति भाइ आनन्दलाई छाडेर अन्य भिक्षुहरूप्रति कुद्धो अलिकति द्वेष भावना पनि उत्पन्न हुन्छ। किन 500लाई पकाइरहेको त्यो भोजन आहारहरू यत्तिकै भयो भन्ने हिसाबले है त। अनि त्यस्तो भए पश्चात महाराज भगवान् शास्ताको समीपमा जानुहुन्छ र भन्थे मैले 500 जना भिक्षु सङ्घको निम्ति भोजनहरू राम्ररी प्रबन्ध गरिरहेको थिए, तर यहाँ त आनन्द थेरो एक आनन्द स्थिविर मात्र आगतो आउनुभयो र उहाँले भोजन लिनुभयो, बाँकी भिक्षुहरू किन आएनन् भन्ने यसरी सोद्धाखेरि महाराज उहाँहरूलाई अलिक विश्वास प्राप्त भएन होला, त्यसकारणले मेरा छोराहरू हजुर कहाँ आएनन् भनेर भगवान् शास्ताले यसरी जवाब दिनुहुन्छ। किन नआएका हुन् त भन्दाखेरि हजुरसँग हिमखिम पनि छैन, विश्वासो भन्छ नि विश्वासी नभएको हुनाले न गता न पालेका भविसन्ति हुनुपर्छ भनेर भन्दाखेरि कुलानङ त्यो कुल खानदानलाई कसरी प्रसन्न पार्ने अनि मैले मेरो राजदरबारमा कसरी 500 जना भिक्षु भन्तेहरूलाई भोजन दान गर्ने भन्ने त्यो सोचमा महाराज परिरहनुहुन्छ। यता भगवान् शास्ताले पनि त्यो समयमा त्यहाँ भएका सबै बिहारमा भएका भिक्षु सङ्घलाई आमन्त्रण गर्नुहुन्छ र अनि जान योग्य र जान अयोग्य कुलहरू महाराजको समक्षमा नै त्यहाँ भगवान् शास्ताले उपदेश गरिदिनुहुन्छ। भिखवे हे मेरा प्यारा छोराछोरी उपासको उपासिकाहरू हो, नवही 9वटा अङ्गेही अङ्गले सम्पन्नागतङ सम्पन्न भएको कुलङ त्यो कुल गृहमा अनुपगतवा जान योग्य छैन, जान न अलङ नालङ न अलङ जान योग्य छैन। यदि गइहाले पनि उपनिषिदुङ बस्नको निम्ति नालङ योग्य छैन।
कतमेही नवही, ती 9 अङ्गहरू भनेका के हुन् त भन्दाखेरि मनापेन प्रसन्न मनले आफ्नो शरीरको वचनको हावभावहरू प्रसन्न भएर न पच्युठेन्ती प्रत्युप्रस्थान गर्दैनन् रे दाताहरूले आफ्नो घरमा आफ्नो द्वारमा भिक्षुभन्ते अनागारीका आज्ञाहरू आउँदाखेरि जसले प्रसन्न मनले स्वागत गर्दैनन्, आफू बसेको आसनबाट उड्दैनन्, त्यसरी स्वागत गर्दैनन् र प्रत्युप्रस्थान गर्दैनन् भनी त्यो कुल त्यो घरमा जान योग्य छैन। मनापेन प्रसन्न मनले, त्यहाँ घरमा त राम्ररी स्वागत त गरे तर फेरि प्रसन्न मनले अभिवादेन्ती न अभिवादेन्ती, अभिवादन गर्दैनन् भने पनि त्यो कुल खानदानमा त्यो घरगृहमा जान योग्य छैन। मनापेन प्रसन्न मनले आसनं, बस्नको निम्ति आसनहरू नदेन्ती, दिँदैनन् भनी त्यो घरमा पनि जान योग्य छैन। सन्तङ, दान गर्ने ती वस्तुहरू पनि प्रशस्तै छ, प्रशस्तै दान गर्ने वस्तुहरू सामानहरू भए तापनि त्यतो दानयोग्य वस्तुहरूलाई परिगुहन्ती, लुकाउने गर्छन्, यहाँ पनि जान योग्य छैन। बहुकङ, धेरै वस्तुहरू समानम्पी भए तापनि थोकङ, थोरै मात्र देन्ती, दिन्छन् भने पनि त्यो घरगृहमा पनि त्यो कुल गृहमा पनि जान योग्य छैन। पण्डितङ, उत्तम चिज वस्तुहरू भएर पनि दान चाहिँ कस्तो गर्छन् त भन्दाखेरि लुखङ, एकदमै थर्ड क्लासको कमर्सियल निम्नतरको दान वस्तुहरू देन्ती दान गर्छन् भने त्यो घरमा पनि त्यो कुल गृहमा पनि जान योग्य छैन। असक्कचङ, अनादर गरेर अगौरव गरेर देन्ती दिन्छन्। सक्कचङ, स्वयं आफैले वा आदर गौरव गरेर नो देन्ती दिँदैनन् भने त्यो कुल गृहमा पनि जान योग्य छैन। धम्म सवर्णथा, धम्म सवर्णाय, धर्मोपदेश सवर्ण गर्नको निम्ति न उपनिषिदन्ती, शान्त भएर नजिकमा आएर बस्दैनन् भने त्यो घरमा पनि त्यो गृहमा पनि त्यो कुलमा पनि जान योग्य छैन। भाषितङ, उपदेश गरिएको त्यो अमृत वचन बुद्ध वचन जीवनोपयोगी शिक्षाहरूलाई न सुसुसन्ती, सवर्ण गर्दैनन्, कान दिँदैनन्, ध्यान दिँदैनन्। भिखवे, मेरा प्यारा छोराछोरीहरू हो, नवही, यी 9वटा इमेही अङ्गेही, यी अङ्गहरूले सम्पन्नगतङ, सम्पन्न भएको कुलङ्कुल, त्यो कुलमा त्यो घर गृहमा अनुपगतवा जान योग्य छैन। उपगन्तुङ, यदि गइहाले पनि उपनिषितुङ, बस्न नालङ योग्य छैन भनेर भगवान् शास्त्रले कस्तो घर गृहमा जान योग्य छैन भन्ने त्यो 9 अङ्गलाई बताउनु हुँदै फेरि पनि भगवान् शास्त्रले कस्तो घर गृहमा चाहिँ जान योग्य छ त भन्दा भिक्षुहरू हो 9 अङ्गले युक्त भएको त्यो घर गृहमा जान योग्य छ, त्यो कुल खानदानमा गएर उनीहरूलाई उपकार गर्न योग्य छ, गएपछि त्यहाँ बस्नु पनि योग्य छ। ती 9 के हुन् त भन्दा मनापेन, प्रसन्न भएको शारीरिक वाचसिक त्यो बोलाइ पनि एकदमै हस् भन्तेज्यू, हस् गुरुमाज्यू भनेर एकदम बोलेको पनि हावभाव पनि एकदमै नम्र, एकदमै मिजासिलो, एकदमै पोलाइट, जाने बित्तिकै 2 हात जम्ले गरेर
सुस्वागतम, ओहो लाभ अहोलाभवत भो, मलाई आज ठुलो लाभ भयो भन्दै गुरुमाजुहरू घर पालिदिनु भयो भनेर जसले चाहिँ बसिरहेको आसनबाट उठ्छन् र स्वागत गर्छन्, प्रसन्न मनले पच्युठेन्ती प्रत्युप्रस्थान गर्छन्। मनापेन प्रसन्न भएर अभिवादेन्ती, बाहिरद्वारमा दुई जमले हात गर्छन्, भित्र गएर आसन दिनुहुन्छ। आसन दिइसके पश्चात के गर्छन् त भन्दाखेरि पञ्चाङ्ग वन्दना गर्छन्। दुई घुँडा दुई कुइना निधर ठोकेर चाहिँ यसरी अभिवादन वन्दना गर्छन्। मनापेन एकदमै प्रसन्न चित्त राखेर आसनङ बस्नको निम्ति विशेष आसनहरू ओछ्याएर देन्ती दिन्छन् र भएको त्यो दान योग्य वस्तुहरूलाई नपरिगुहन्ती, लुकाएर राख्दैनन्। जस्तो हाम्रो उपासकले मेरो घरमा भएको सबै वस्तुहरू चाहिँ सँगसँग 50-50, जति मेरो अधिकार छ यो घरमा भएको सम्पत्ति त्यति नै भिक्षु सङ्घको पनि अधिकार छ भनेर राखे जस्तै खुल्ला मनले प्रसन्न मनले सङ्घको सम्पत्ति जस्तो बनाएर आफूमा भएको चिज वस्तुहरूलाई खुल्ला रूपले राख्नुहुन्छ, लुकाएर राख्दैनन्। बहुकङ धेरै सम्पत्तिहरू हुने दाताहरूले पनि बहुकङ धेरै नै चाहिने सबै ती चिजहरू पर्याप्त हुने गरी देन्ती दिन्छन् र प्रणितङ एकदमै त्यो दान योग्य वस्तुहरूलाई पनि उत्तम बनाएर सर्वोत्तम बनाएर देन्ती दिन्छन्। सक्कचङ आदरपूर्वक गौरवपूर्वक देन्ती दिन्छन्। असक्कचङ अनादर गरेर हेलनाको दृष्टिकोणले नो देन्ती दिँदैनन्। जब दान कार्यहरू सिद्धिन्छ धम्म सवर्णाय, धर्म सवर्ण गर्नको निम्ति उपनिषिदन्ती समीपमा आएर बस्छन्। भाषितङ त्यहाँ बोलिएको बुद्ध वचनलाई पनि सुसुसन्ती, राम्ररी कान दिएर ध्यान दिएर सवर्ण गर्छन्। देखौए भिक्षुहरू यी 9 अङ्गले पूर्ण भएका त्यो कुल गृहमा ती दाताहरूकोमा जानुपर्छ। गइसकेपछि पनि बस्नुपर्छ, कुशल क्षेम कुराकानी गर्नुपर्छ भन्दाखेरि यहाँ मलाई आदरपूर्वक श्रद्धापूर्वक गौरवपूर्वक दान गर्नुपर्छ भन्दाखेरि यहाँ दानको पनि अलिकति सम्झना आएको मौकामा समय त आज त सट्टै गइहालेछ, त लामो पनि भएछ। फेरि कर्मले र स्वास्थ्यले साथ दिएछ भने फेरि यसको प्रसङ्गमा फेरि कसरी चाहिँ दान गर्न योग्य हुन्छ भन्ने कुरा सधर्म प्रेमीहरूलाई अवगत गराउनेछु, धर्मोपहार दिनेछु। आजको यो धर्मोपदेश धम्मपद अट्टकथामा आए मुताबिक सधर्म प्रेमीहरूलाई धर्मोपहार दिए। त भगवान् शास्त्रले उपदेश गर्नुभएको धर्मपदका उपदेश धर्मरस एवं जीवनोपयोगी शिक्षालाई राम्ररी आदर गौरव गरेर सवर्ण गर्नुभएका सम्पूर्ण त्यति महानुभावहरूको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्ययावहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।